सिमसिम पानी परिरहेको छ, साँझको मौसम, सायद यतातिरको यो असारे झरी हुनुपर्छ। एनिवे साँझपखको यस्तो हल्का सिमसिम पानीको महसुस मलाई राम्रै लाग्छ, आशा छ तपाईँहरूलाई पनि राम्रै लाग्छ होला। कस्तो लाग्छ पछि कमेन्टमा प्रतिक्रिया दिनुहोला। त्योभन्दा पनि यो माहौल फिल गरेपछि मलाई एउटा कविता याद आइरहेको छ अहिले। मैले पहिला पनि उहाँको एउटा कविता वाचन गरेको थिएँ, मनपुरा शब्द तथा परिकल्पनाकार हुनुहुन्छ खिम केसी, र यसपालिको कविता मनपुरा। फेरि पनि तिम्रै दुवाईको डोरी समाउँदै अब म उक्लनेछु जिन्दगीको घनघस्या। प्रिय मनपुरा, तिम्रै दुवाईको डोरी समाउँदै अब म उक्लनेछु जिन्दगीको घनघस्या। जुनहरू आकाशबाट ओझेलिनु अघा भए, जुनहरू आकाशबाट ओझेलिनु अघा भए, सपनाका शीतहरू कर्कलोको पातबाट टिल्पिलिनु पहिल्यै। निङ्ला सैनिकको साङ्लोमा गाँसिएको जिजिबिसा भाकल छोडेर बढिरहेको छ यात्रा निरन्तर त्यो पाजुलो पाटनतिर। लाग्छ मनपुरा, लाग्छ मनपुरा, अब मलाई उकालो उकालो लाग्ने छैन, न त प्यास न त थकान नै। लाग्छ मनपुरा, अब मलाई उकालो उकालो लाग्ने छैन, न त प्यास न त थकान नै। हिँड्ने बेला तिमीले छाडिदिए कि त्यही स्पर्श ऊर्जा हुनेछ मेरो, र म बगिरहनेछु निरन्तर। लाग्छ मनपुरा, अब मलाई उकालो उकालो लाग्ने छैन, न त प्यास न त थकान नै। हिँड्ने बेला तिमीले छाडिदिए कि त्यही स्पर्श ऊर्जा हुनेछ मेरो, र म बगिरहनेछु निरन्तर। जो निश्चल सुनरियाको कलकल बहाव सर्लक्कै पोखिदिएकी थियो मेरै पैतालामा। लाग्छ अब बाँध फुटेर भङ्गालिने छैन जीवनका खहरेहरू, र ठाडी भाकामा बाँध्नुपर्ने छैन तिमीले खसमका खातिर विरहका सुस्केर। हो मनपुरा, मलाई तिम्रै हात समाएर हेर्नु छ खतेडाबाट खलङ्गा। हो मनपुरा, मलाई तिम्रै हात समाएर हेर्नु छ खतेडाबाट खलङ्गा। अनार खोलीको ओह्रालो झरी शैलेश्वरीमा कसम खाई कोर्नु छ एउटा क्यानभासभित्र तिम्रो र मेरो जिन्दगीका सुख दुःखका रङहरू, र खेल्नु छ तालमा पैतल मिलाउँदै जीवनका गौराहरू अनादिकालसम्म।